उदो छोरोले छोरा डन्डा बर्सायो क्या टाउकोमा, डलरपतिको टाउकामा डन्डा बर्साउनु भनेको जिउँदो छोरोले मात्रै गर्छ, अरू सब मर्या लास भए, सबै मरेका लास रहेछन्। किन खरपति भए भने त यस्तरी चाहिँ तपाईँ पिसादी बेच्दा रहेछन्। हेर्नुहोस्, जाँबडा पनि नाफै चाहिने, म हस्पिटलमा जान्छु नर्सहरू बरङ बरङ चाहिँ चाउचो खाइरहेको हुन्छ, फेरि डक्टर खानु हुँदैन भनेर अन्तर्वार्ता दिँदै हिँड्छ। चाउचाउको कार्टुन फिर्ता गरेर मात्र हुँदैन, यहाँ त कतिले त खाइसक्यो, त मेरै घरमा छ कार्टुन, एक डेढ कार्टुन, 13 गुणा बढी हानिकारक केमिकल हालेर चाउचाउ बेच्दा रहेछन्। उसको चाहिँ तपाईँको नियत भनेको के भन्दा चाहिँ तपाईँको चाहिँ जनता मार्ने। हेर्नुहोस्, केमिकल खुवाए त जनता मार्ने त हो नि, 2 लाख मात्रै होइन उनलाई चाहिँ 2 अरब भन्दा बढी चाहिँ जरिमाना तिराउनु पर्छ। सर नमस्कार, हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। यो देशका एकमात्र अर्बपति, देशको सांसद, जनताको सेवक विनोद चौधरीको फ्याक्ट्री, त्यो चाउचाउ उत्पादन गर्ने वाइवाई चाउचाउमा 20 हालेर खुवाइँदो रहेछ यो देशका जनतालाई। काठमाडौँ महानगरपालिकाले अनुगमन नगरेको भए यो विषय सतहमा आउँदैन थियो। करका विषयमा त जाँदै नजाउँ, छोडिदिउँ, मेन स्ट्रिम मिडियाले कहिले उठान गरेन यस्ता विषयहरू। विनोद चौधरीको यो धन्दा कसरी हेर्नुहुन्छ? अब पहिलो कुरो, विनोद चौधरी आफै जनताबाट निर्वाचित सांसद, हेर्नुहोस्, जननिर्वाचित सांसद, माननीय जनताको प्रतिनिधि, जनताको प्रतिनिधि, एउटा व्यवसायी पनि, हेर्नुहोस्, र व्यवसायमा पनि देशको सफल व्यवसायी, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा समेत उहाँको चाहिँ प्रडक्टहरू बिक्री हुने, वाइवाई चाउचाउकै कुरो गर्नुपर्दा त झन् अमेरिकामा समेत वाइवाई चाउचाउको बिक्री वितरण हुन्छ। हेर्नुहोस्, अब त्यहाँ के हुन्छ भन्दा विदेशतिर चाहिँ सबै गुणस्तर परीक्षण हुन्छ, होइन, त्यस पछाडि बल्ल चाहिँ उनीहरूले खान योग्य अयोग्य के हो अनि बल्ल खानेकुरा हुन्छ। तर अब देशभित्र उनले के गर्दा रहेछन् भन्दा त्यो 1.something% मात्रै त्यहाँ केमिकल हाल्न पर्ने रहेछ, तर उनले वाइवाई चाउचाउमा 13.something% भनेको 13 गुणा बढी हानिकारक केमिकल हालेर चाउचाउ बेच्दा रहेछन्। हेर्नुहोस्, 13 गुणा बढी भनेको त सिधा साधी चाहिँ भाषामा भन्नुपर्दा त विनोद चौधरी र उसको चाहिँ तपाईँको नियत भनेको के भन्दा चाहिँ तपाईँको चाहिँ जनता मार्ने। हेर्नुहोस्, केमिकल खुवाए त जनता मार्ने त हो नि, विषको आयस जनता मार्ने होइन, त्यो देखिएन, देखियो नि हो। त्यस कारणले गर्दाखेरि चाहिँ उनलाई बालन शाहले जुन हिसाबले डन्डा चलाए नि, यो डन्डा चलाएलाई चाहिँ हामीले सल्युट गर्नुपर्छ। जे गरे ठिक गरे, अझै पुगेको छैन, यो 2 लाख मात्रै होइन, 2 लाख मात्रै होइन, उनलाई चाहिँ 2 अरब भन्दा बढी चाहिँ जरिमाना तिराउनु पर्छ। करको दायरामा पनि त्यस्तै नआउने, कर छली गर्ने, हेर्नुहोस्, अनि यता पनि जनतालाई विष खुवाउने, हेर्नुहोस्, फेरि हामी कस्तो छौँ भन्दा हाम्रो समाज अब चाउचाउ भनिसके पछाडि बच्चादेखि वृद्धसम्म सबैलाई चाहिँ खाने चलन छ। त्यसमा झन् बच्चालाई, स्कुल पढ्ने बच्चालाई त झन् खाजाकै रूपमा चाउचाउ छ। भनिसके पछाडि त हामीले त दैनिक रूपमा बच्चालाई चाउचाउ खुवाउनु भनेको त उसको त आयु घटाइरहेको रहेछ नि हामीले। हेर्नुहोस्, यसरी चाहिँ अपराध गरिरहेको रहेछ क्या, भने छन् फेरि उता म हस्पिटलमा जान्छु नर्सहरू बरङ बरङ चाहिँ चाउचाउ खाइरहेको हुन्छ, फेरि डक्टर खानु हुँदैन भनेर अन्तर्वार्ता दिँदै हिँड्छ। हेर्नुहोस्, साथीले डक्टरको घरानी पकाउँछ ल, हेर्नुहोस् त, अनि चाहिँ नर्स चाहिँ ग्राम ग्राम चाहिँ कुना बसेर चाउचाउ खाइरहेको देख्छु म फेरि। हेर्नुहोस्, यस्तो छ। अब अर्को कुरो के भयो भन्दा यो चाहिँ जुन हिसाबले चाहिँ मानव स्वास्थ्यलाई समेत गम्भीर असर पुग्ने यस्ता चाहिँ तपाईँको खान अयोग्य उत्पादनहरू बेचिरहँदाखेरि सिजी ग्रुप त्यसमा पनि त्यसको अध्यक्ष